very right, very nice. Hello Mayalu, welcome to my channel Mosumi Mausi, Mahu Mausami. म शान्ति र आज चाहिँ हामी नर्मल हाम्रो डिनर टाइम भयो, त्यसैले हामीले आज खाना हामीसँग के छ भन्नु न। यो चिकन विङ्स हैन, चिकन विङ्स बाट हामी तरकारी बनाएको छ। सलादमा गाजर अनि के रे यसलाई काक्रा भन्छ, काक्रा भन्छ सबैले थाहा छ। काक्रा भन्छ। अनि त्यसपछि यो चाहिँ साग के को साग हो? स्पिनाच हैन, पालक हैन, के भन्छ थाहा हैन। अनि हामीसँग दाल, जिराले जानेको पहेँलो दाल अनि हजुरहरुलाई पानी ल चियर्स। उसले त तातो पानी खान्छ, म चाहिँ चिसो पानी। ल सुरु गर्दै खाम न त हैन, हामी खान्छौँ हैन, गर्दै खाम। अनि हजुरहरुलाई ओ कस्तो तातो हो, एकदम तातो छ अरे, बिस्तारै हाल्नु। नेपाली खाना चाहिँ यसै मजा हुन्छ क्या है, जहिले पनि खानालाई एनी टाइम। ल हामी आज हातले खाँदैछौँ है। अनि हजुरहरुलाई थ्याङ्क यू सो मच, हामीलाई माया दिँदै हुनुहुन्छ है, यसरी नै माया दिँदै राख्नुहोस्। खाइसक्यो? ल म नि खाएँ, मैले बनाएँ हैन, उहाँले बनाउनु भएको सब मैले बनाएको। मेरो त चटनी पनि छ यो, उसको चाहिँ छैन। एकदम मिठो रहेछ है चिकन विङ्स। तिमीले त आज पनि मैले भन्दा छिटै भ्याउँछ होला। अनि म बिस्तारै खाने गर्छु। म त जहिले ढिलो बनाएको है, म चाहिँ ढिलो खान थालेपछि कस्तो तातो है, भातै रुच्दैन हो। मैले त फेरि मैले तातो खान्छु जस्तो, मैले छिटो खान्छु जस्तो लाग्थ्यो, तर मेरो ब्राउन रहेछ। कतिको दाल पनि मिठो भएको। दाल इज माई लभ। मतलब मेरो फेभरेट दाल र भात हो। मलाई नि दाल भएर भन्दा एकदम मिठो छ। खाना खानेको हतारमा आज हामीले माइक्रोफोन नै बिर्सेछ। माइक्रोफोन जोड्नै बिर्सेछ, तर नजिक छ हामी। यस्तै हो, अगाडि दाल भात देखेको चाहिँ होइन। यो साग स्पिनाच। अनि हामी अगाडि कस्तो कस्तो भिडियो बनाउँदै जानु हजुरहरूलाई हेर्ने इच्छा छ, प्लिज भन्नु है हामीलाई। तर कमेन्ट कति आइरहेछ छैन होला है। तर बिस्तारै आउँछ, मान्छेहरू कति हाल्दा त कतिको आउँदैन। हाम्रो त सुरुवात होस्, सुरुमा नै हार खानु हुन्न नि त होइन। एकदमै मिठो छ है। मिठो छ। अब हामी दसैँको नि भिडियो बनाउँछौँ। आज चाहिँ खासमा हाम्रो भ्लग बनाउने प्लान थियो होइन, दिउँसो हामी बाहिर गएको थियो है। त्यो भ्लग गरेर अनि उयो पनि भ्लग जोड्नु न। खै अब म हेर्छु, म भिडियो एडिटिङ गर्दा कस्तो हुन्छ होइन। भयो भने म अगाडिको भ्लगदेखि यो मुकबाङ कन्टिन्यू गर्छु। त्यो गर्नु न, राम्रो हुन्छ नि। त्यो छेउमा ल्याएर खान्छ नि कस्तो मजाले, क्यामेरा छेउमा ल्याएन। एएसएमआर मुकबाङ गर्नुपर्छ एकदम। म चाहिँ दाल खाँदैछु, मलाई चाहिँ एकदम मनपर्छ दाल। मलाई नि मनपर्छ, तर यहाँ लाग्यो नि त, केही पनि हुँदैन। अब के कुरा गर्ने होला।
दसैँ कस्तो हुँदैछ हजुरहरूले? नेपालमा दसैँ रमाइलो हुन्छ है? नेपालतिर भ्युज गएको छ कि छैन होला? हाम्रो यहाँ त केही हुँदैन, खाने काममा जाने। दसैँको दिनमा मात्रै हल्का यसो ल दसैँ है आज भनेर। छिटो चाहिँ मै हुँदो रहेछ झन् बिस्तारै खाएको। तर क्यामेरामा हेर्दा भिडियोमा हेर्दा त फेरि मैले कति छिटो खाएँ जस्तो लाग्छ भने मैले आफूलाई चाहिँ त्यस्तो लाग्यो क्या। तपाईँले ढिलो खाँदो बिस्तारै बिस्तारै होइन तपाईँले खाएको, तर त्यो हुन्छ नि अब के हो त्यत्तिकै उसो हुन्छ कि है। मिठो साह्रै मिठो। अब यो भ्लग चाहिँ आइरहन्छ प्रायः जस्तो होइन। अनि हामी अब क्रिसमसमा पनि घुम्न जाने भने क्रिसमस त आउन धेरै टाइम छ म यहाँ। त्यो 3 महिना त त्यस्तै कर्छ। अन्त हो आज भन्यो भोलि भन्यो नि। अक्टोबर 1 हामीले आज यो भिडियो बनाएको दिन। एकदम एमी। तपाईँ पनि किलो बनाएर खाने रहेछ है भात? ड्राई खानै सक्दैन भने मलाई चाहिँ एकदम ड्राई मनपर्छ क्या एकदमै। एकदम ड्राई मनपर्छ। म चाहिँ फुक्का खान मन लाग्छ, त्यही नै आज दाल छ त्यही भएर गिलो बनाएर खाएको गाई। मलाई त फेरि एकदम खाएँ। मैले कति फर्स्ट टाइम हो यस्तो थालमा भात खाएको होइन? हो नेपालमा खाँदैन? हाम्रो नेपालमा खाँदैन त। हो र? तपाईँहरू खान्छ हो घरमा? हाम्रो चाहिँ छैन। कसैको हुन्छ, कसैले गर्छ, कसैको गर्दैन। केही छैन यसमा, अरूमा पनि मिठो हुन्छ। भात त भातै हो नि, जेमा पनि मिठो हुन्छ। पेपर प्लेटमा नि मिठो हुन्छ। दाल भात पावर। चिकन करी राइस भेरी भेरी नाइस भन्नु त्यस्तो। तपाईँले बिरयानी बनाएर खाइसक्नु भयो? तेजमा खाएको। एकदमै आटामा पनि मैले सिधाउन लाग्यो, दिदीले पनि सिधाउन लाग्नु भयो। सँगसँगै भयो। अनि यो भयो काँक्रा। काँक्रा कुर्जेट। काँक्राको सरी कुर्जेट रे क्या, मैले पेपिनो भन्छ पोर्तुगिजमा चाहिँ। पेपिनो? पेपिनो पिपिनो होइन? पेपिनो खै के हो अब एक्ज्याक्ट पोर्तुगिज प्रोनाउन्सिएसन थाहा भएन। तर काँक्रा र त्यो यहाँको काँक्रा र कुर्जेट चाहिँ एउटै एउटै देख्छ नि त। कुर्जेट भने फर्सी क्या झुकिन्छ। एउटै एउटै देख्छ नि त। हो म पनि झुकिन्छ। थाहा भइसक्यो जस्तो थाहा हुन्छ, तर सुरुमा नयाँ मान्छेहरूलाई चाहिँ अलिकति। म नि झुकेको झुकेको म नि कन्टिनेन्टमा। तर इङ्ग्लिस क्युकम्बर फेरि अर्कै हुन्छ फेरि त्यो फेरि। तर यहाँ पोर्चुगलको चाहिँ अनि कति काम पाउँदैछ नि त्यसमा पनि है। अहिले त नयाँ आउनुभएको पोर्चुगलमा टन्नै हुनेछ। मिठो हुँदो रहेछ यो पनि।
अनि त सुरुमा मजाले एकदम ड्राई हुने गरे घुट्ने मेरो त भाँडै डढ्छ एउटा कराई छ त्यसमै पकाउँछु डढिहाल्छ त्यही भयो लास्ट मेरो टम्बा साफ सफा हाम्रो दाल मात्रै भएको आज अब दसैँ कति दिन बाँकी छ दसैँ बुधबार हो आज चाहिँ शनिबार आइतबार सोमबार मङ्गलबार 3 दिन 3 दिन मैले खाना के सम्झेँ थाहा छ त्यो घरको ग्यासको तलको ओभन पनि निभायो कि निभाएन भइदिइरहेको कहिले त्यस्तै हुन्छ है तर निभाउनु चाहिँ निभा जस्तो लागेको मलाई सानो बनाएको थियो अनि ठुलो बनाएर निभा जस्तो लाग्थ्यो साइड निभाएको होला तपाईँलाई पनि त्यस्तो हुन्छ हुन्छ म पनि बिर्सिन्छु म पनि दौडेर जहिले नि फर्किन्छु घरको छेउमा यसरी खान्छ नि पहिलाको मान्छेहरूले यस्तै गरेर दाल सकाउने हो र म त सिधा कस्तो मिठो भयो कस्तो मिठो भयो आज चाहिँ सब सक्यो हाम्रो मिठो भएको छ आज तपाईँलाई कस्तो भयो मलाई पनि मिठो भयो आज लन्च पनि गरेको थिएन तर दिउँसो हामीले खाँदा खाएँ है मैले पनि त्यस्तो मजाले गरेको थिइनँ मैले बिहान त्यही हिजोको खाना अनि एउटा चिकन त्यही उस गरेको थिएँ ल हाम्रो खाना पनि सक्यो अब चाहिँ एन्ड गरौँ है ल सबैजनालाई फेरि ह्याप्पी दसैँ अब इन्डु हुन लागिरहेछ सरी खाइसक्यौँ होइन अनि त्यसपछि चाहिँ हामी दसैँको भ्लग फेरि ल्याउँछौँ मेबी त्योभन्दा अगाडि फेरि अर्को मुकब्याङ पनि हुनसक्छ होइन यु नेभर नो के हुन्छ है हुन्छ थाहा हुँदैन भोलि नै हुनसक्छ थाहा छैन त्यही भएर किप सपोर्टिङ किप लभिङ अस माया गर्दै जानुहोस् हजुरहरूलाई धेरै धेरै धन्यवाद अनि अब हामी अर्को भिडियोमा फेरि भेट्छौँ है तबसम्मको लागि हजुरहरू राम्रोसँग बस्नुहोस् ह्याप्पी विजया दशमी सी यु सुन फाइनल्ली अहिले चाहिँ शान्तिसँग भेट भयो 3 बजे भनेको 3:30 बजिसक्यो हो नि यता फुटाल्दै अनि उता कति क्युटहरू छ है गाइज हो यो चाहिँ नेपालमा त्यो मिनिसो छ नि यहाँ है गाइज कति राम्रोहरू छ है तपाईँले फ्रुट्स यहाँ राख्नु मोमोहरू यस्तोमा सो हामी चाहिँ अहिले मेट्रो कुरिरहेको काम पनि केही भएन है हाम्रो काम पनि केही भएन हामी ब्ल्याक नुडल्स लिन गएको त्यो पनि दसैँको लागि राम्रो अब हामी जाँदैछौँ